तपाईले यो चुनावमा भोट हाल्नुभन्दा अगाडि यो जान्न जरुरी हुन्छ कि तपाईले जिताउनु भएको उम्मेदवारले जितेर गएर के कार्य गर्छ, यानी कि के का लागि भोट हाल्ने। र आजको यो भिडियो अन्तर्गत रहेर विधेयक पारित, सरकार गठन, प्रतिनिधि सभा, प्रदेश सभा वा राष्ट्रिय सभा आदि जस्ता सम्पूर्ण कुराहरूको बारेमा हजुरलाई एकमुष्टमा जानकारी दिने प्रयास गरेका छौँ र आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो। च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। यो चुनावमा तपाईले सङ्घमा प्रतिनिधि सभा र प्रदेशमा प्रदेश सभाका प्रतिनिधिहरूलाई मतदान गर्दै हुनुहुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सङ्घीय व्यवस्थापिकाका दुई सदनहरू हुन्। सङ्घमा 2 सदन र प्रदेशमा 1 सदन हुने व्यवस्था छ र नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय सांसद पनि भनिन्छ। अहिलेको यो चुनाव सभासदको लागि यानी कि सांसदको लागि चुनाव हो भनेर त तपाईले सुन्नु नै भएको होला। तपाईले सङ्घीय व्यवस्थापिका भनेर त सुन्नुभयो। अब हामी लागौँ अलि डिटेल्समा। व्यवस्थापिका भनेको के हो, यसले के कार्य गर्दछ, यो बुझ्न एकदम जरुरी हुन्छ। किनकि तपाईले अहिले जुनसुकै प्रतिनिधिलाई भोट हालेर जिताएर पठाउनुहुन्छ, तपाईले यदि प्रदेशमा पठाउनुहुन्छ भने प्रदेश सभामा र यदि तपाईले सङ्घमा पठाउनुहुन्छ भने प्रतिनिधि सभामा जान्छन्। यी भनेको चाहिँ व्यवस्थापिका अन्तर्गत रहेर कार्य गर्ने हो भन्नाले राज्यका 3 प्रमुख अङ्गहरूमध्ये एक महत्त्वपूर्ण अङ्ग व्यवस्थापिका हो, जसले राज्य सञ्चालनको लागि आवश्यक पर्ने कानुनहरू बनाउँदछ। र प्रदेशमा पनि सङ्घीय व्यवस्थापिका अन्तर्गत नै रहेर कुनै पनि प्रदेशले कानुनहरू बनाउन सक्छ, यानि कि प्रदेशको लागि आवश्यक पर्ने कानुनहरू बनाउन सक्छ। यी सम्पूर्ण कुराको बारेमा म हजुरलाई स्टेप बाई स्टेप बताउने छु। र तपाईले अहिले जिताएर पठाउनु भएको तपाईको विजयी उम्मेदवार यही व्यवस्थापिका अन्तर्गतका सदनहरूमा गएर विभिन्न प्रकारका कार्यहरू गर्नुहुन्छ। त्यसकारणले गर्दा व्यवस्थापिकालाई राम्रोसँग बुझ्न तपाईले जरुरी हुन्छ यदि तपाईले यो चुनावमा कुन व्यक्तिलाई किन मतदान गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने। र अब हामी लागौँ व्यवस्थापिका भनेको के हो। सङ्घमा रहेको 2 सदनमा चाहिँ प्रतिनिधिहरूको छनौट कसरी हुन्छ वा प्रतिनिधिहरू चुनावमा कसरी जान्छन् र यी 2 सदनहरू कुन कुन हुन्, यसको बारेमा हजुरलाई म विस्तृत रूपमा बताउने छु। राज्यको 3 प्रमुख अङ्गहरूमध्ये व्यवस्थापिका एक महत्त्वपूर्ण अङ्ग हो। यसले राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउँछ। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सङ्घीय व्यवस्थापिका रहने प्रावधान छ। नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय संसद पनि भनिन्छ। प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित 165 जना सदस्य र समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित 110 गरी कुल 275 सदस्य रहन्छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। राष्ट्रिय सभा 59 सदस्य रहेको स्थायी सदन हो। प्रत्येक प्रदेशबाट 8 जनाको दरले 7 प्रदेशको 56 जना र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित 3 जना सदस्य रहने व्यवस्था छ। यसमा महिला सहभागिता 1/3 भन्दा बढी रहने प्रावधान छ। राष्ट्रिय सभाको सदस्यको कार्यकाल 6 वर्षको हुन्छ र 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। प्रतिनिधि सभामा सभामुख र उपसभामुख तथा राष्ट्रिय सभामा अध्यक्ष र उपाध्यक्ष रहने व्यवस्था छ। दुवै निकायका दुवै पदमा फरक लिङ्ग र राजनीतिक दलको प्रतिनिधित्व हुनुपर्ने प्रावधान छ। सङ्घीय संसदमा विधेयक प्रस्तुत गर्ने, पारित गर्ने र प्रमाणित गर्ने निश्चित कार्यावधि हुन्छ। सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक भने प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिन्छ। सङ्घीय संसदको एउटा सदनले विधेयक पारित गरेपछि त्यसलाई यथाशीघ्र अर्को सदनमा पठाउनुपर्छ। सो सदनले पनि पारित गरेपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। पेश गर्नुअघि सो विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गर्नुपर्छ। यसरी प्राप्त भएको विधेयक राष्ट्रपतिबाट 15 दिनभित्र प्रमाणित गरी दुवै सदनमा जानकारी गराउनुपर्छ। नेपालको संविधानले प्रदेश व्यवस्थापिकाको प्रावधान समेत राखेको छ। प्रत्येक प्रदेश व्यवस्थापिकामा पहिलो हुने निर्वाचित हुने प्रणालीबाट 60% र समानुपातिक निर्वाचन प्रणालीबाट 40% सदस्यहरू निर्वाचित हुने व्यवस्था छ। व्यवस्थापिकाले आफ्नो प्रदेशका लागि आवश्यक पर्ने कानुन निर्माण गर्छ। अब तपाईले पक्कै पनि व्यवस्थापिका र व्यवस्थापिका 2 सदनको बारेमा बुझ्नुभयो होला। यसको बारेमा म पछाडि हजुरलाई अझ बताउने छु। र अब हामी लागौँ व्यवस्थापिकाका कार्यहरू। मैले यहाँनिर व्यवस्थापिकाका 4 महत्त्वपूर्ण र प्रमुख कार्यहरूलाई यहाँ समावेश गरेको छु। पहिलो कार्य रहेको छ कानुन निर्माण सम्बन्धी कार्य, दोस्रो रहेको छ प्रशासनिक कार्य, तेस्रो रहेको छ आर्थिक नियन्त्रण सम्बन्धी कार्य र चौथो रहेको छ संविधान संशोधन सम्बन्धी कार्य। यानी कि यस्ता महत्त्वपूर्ण कार्यहरू गर्दछन्, जसमा हामी पहिलोमा लागौँ कानुन निर्माण सम्बन्धी कार्य। जननिर्वाचित प्रतिनिधिहरू मार्फत जनभावना अनुरूप कानुन निर्माण कार्यमा व्यवस्थापिकाको भूमिका महत्त्वपूर्ण रहन्छ। व्यवस्थापिकामा प्रस्तुत विधेयक छलफल, बहस र आवश्यकता अनुसार परिमार्जन भई राष्ट्रपतिबाट पारित हुन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुन बन्छ। मुलुकको आवश्यकता बमोजिम प्रचलित कानुनमा संशोधन तथा नयाँ कानुनको निर्माण गर्नु व्यवस्थापिकाको कार्य हो। प्रशासनिक कार्य
सरकार प्रमुखको चयन व्यवस्थापिकाका सदस्यबाट हुन्छ। व्यवस्थापिकाका बहुमत सदस्यहरूको विश्वास रहेसम्म मन्त्रीमण्डल कायम रहन्छ। व्यवस्थापिकाका सदस्यले प्रश्न सोधेर ध्यानाकर्षण प्रस्ताव राखेर आलोचना गरेर कार्यपालिकामाथि नियन्त्रण गर्छन्। मन्त्रीमण्डल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अधिकार व्यवस्थापिकालाई हुन्छ। आर्थिक नियन्त्रण सम्बन्धी कार्य। आर्थिक नियन्त्रण व्यवस्थापिकाको अर्को महत्त्वपूर्ण कार्य हो। देशको वार्षिक बजेट पारित गर्न यसको विशेष भूमिका रहन्छ। व्यवस्थापिकाको स्वीकृति बिना कर लगाउन र सरकारी रकम खर्च गर्न पाइँदैन। यसरी व्यवस्थापिकालाई आर्थिक मामिलामा धेरै अधिकार प्रदान गर्नाले राज्यको राजस्वमा जनताको अधिकार स्थापित भएको मानिन्छ। तसर्थ जनताको प्रतिनिधिहरूका रूपमा व्यवस्थापिकाले आर्थिक नियन्त्रण कायम राख्छ। संविधान संशोधन सम्बन्धी कार्य। विश्वका धेरैजसो देशहरूमा संविधान संशोधन गर्न पाउने अधिकार संविधानमै व्यवस्था गरिएको हुन्छ। नेपालको संविधानमा व्यवस्थापिकाको 2/3 सदस्यको बहुमतले संविधान संशोधन गर्न सकिने प्रावधान छ। अब तपाईँले पक्कै पनि बुझ्नुभयो, व्यवस्थापिकाले देशको लागि आवश्यक पर्ने सम्पूर्ण कानुनहरू बनाउँछ र पुराना कानुनहरूलाई अपग्रेड गर्नुपर्ने वा त्यसलाई परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने कार्य गर्दछ। यो चाहिँ एकदम महत्त्वपूर्ण कार्य हो। जस्तो फ्युचरमा आइपर्ने कुराहरूलाई पनि, जस्तै तपाईँले एउटा नर्मल सिनारियो जोड्न सक्नुहुन्छ। जस्तै कि हाम्रो देशमा अहिले क्रिप्टो करेन्सी ब्यान्ड छ। क्रिप्टो करेन्सी भनेको मनीको लागि यो भनेको एउटा फ्युचर हो। जसरी कुनै समयमा बैंक भन्ने चिज नै थिएन र बिस्तारै यो बैंकले अहिले हाम्रो सम्पूर्ण आर्थिक कारोबारहरू बैंक मार्फत गर्छौँ र त्यसपश्चात अहिले हामी मोबाइल ब्याङ्किङमा सिफ्ट भएका छौँ। त्यसै गरी भोलि यही बैंकहरूलाई पनि यही क्रिप्टो करेन्सीहरूले चाहिँ यसलाई रिप्लेस गर्नेछ। यो भनेको हाम्रो फ्युचर हो। योसँग सम्बन्धित यस्ता कानुनहरू अझ भविष्यमा बनाउनु पर्ने हुनसक्छ वा कतिपय पुराना भएका कानुनहरूलाई परिमार्जन गर्नुपर्ने हुनसक्छ। यस्ता कार्य चाहिँ व्यवस्थापिकाले गर्दछ। र अर्को रहेको छ प्रशासनिक कार्य, यानि कि प्रशासन सञ्चालन सम्बन्धी। व्यवस्थापिकाले नै सरकारको गठन गर्दछ। यानि कि व्यवस्थापिकामा बहुमत प्राप्त नभइकन व्यवस्थापिकाको पनि अझ भन्ने हो भने प्रतिनिधि सभाबाट 2/3 बहुमत प्राप्त गरेर मात्र सरकार गठन हुने हो। 2/3 बहुमत नपाइकन सरकार गठन हुँदैन। यो प्रक्रियाको बारेमा अहिले कतिजना सांसदहरू चाहिन्छन्, कसरी सरकार गठन हुन्छन् भन्ने कुरा त म हजुरलाई योभन्दा पछाडि बताउने नै छु। तपाईँले अहिले यी कार्यहरूमध्येमा सरकार गठन गर्ने प्रशासनिक कार्य पनि यो व्यवस्थापिकाको महत्त्वपूर्ण कार्य हो। त्यसपश्चात आर्थिक नियन्त्रण सम्बन्धी कार्य। देशको हाम्रो देश सञ्चालन हुनको लागि अर्थतन्त्रको जरुरी हुन्छ र यो अर्थतन्त्रलाई आर्थिक नियन्त्रण सम्बन्धी कार्य पनि यही व्यवस्थापिकाले गर्दछ। र संविधान संशोधन सम्बन्धी कार्य। देशको मूल कानुन भनेकै संविधान हो र संविधान संशोधन नै यो व्यवस्थापिका अन्तर्गत रहेर गर्न सकिन्छ। भनेदेखि तपाईँले अब पक्कै पनि बुझ्नुभयो होला व्यवस्थापिकाको महत्त्व कतिको छ र यहाँनिर कस्ता खालका व्यक्तिहरूलाई चाहिँ तपाईँले यो ठाउँमा पठाउनुपर्छ भनेर ओभरअलमा सिनारियो त पक्कै पनि बुझ्नुभयो होला। योभन्दा पछाडि अझ म हजुरलाई बताउने छु। प्रतिनिधि सभा र राष्ट्रिय सभाको कम्पेयर पनि हल्का फुल्का गराउने छु र त्यसको बारेमा अझ हजुरलाई विस्तृत रूपमा जानकारी दिनेछु। कुनै पनि देशलाई कसरी सञ्चालन गर्ने, देशको अवस्था कसरी फेरबदल ल्याउने, विकास निर्माणदेखिबाट लिएर गएर विभिन्न प्रकारका कार्यहरू गर्नको लागि देशमा सरकारको आवश्यकता पर्छ र कार्यपालिकालाई हामी सरकार वा मन्त्री परिषद भनेर पनि बुझ्ने गर्छौँ। अब हाम्रो दोस्रो टपिक रहेको छ व्यवस्थापिका पश्चात हामी आयौँ कार्यपालिकामा। नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। प्रशासनिक कार्य, कूटनैतिक कार्य, आर्थिक परिचालन कार्य, सैन्य कार्य आदि जस्ता सम्पूर्ण कार्यहरू कार्यपालिका अन्तर्गत रहेर सरकार यानि कि मन्त्री परिषदले गर्ने गर्दछ। कानुन कार्यान्वयन गर्ने निकाय कार्यपालिका हो। कार्यपालिकालाई सरकार वा मन्त्री परिषदको रूपमा पनि बुझ्ने गरिन्छ। नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। नेपालमा केन्द्रमा सङ्घीय कार्यपालिका, प्रदेशमा प्रदेश कार्यपालिका र स्थानीय निकायमा स्थानीय निकाय कार्यपालिकाको व्यवस्था गरिएको छ। सङ्घीय कार्यपालिकामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसदका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम बढीमा 25 जनासम्म सदस्य रहने मन्त्री परिषद गठन गर्ने व्यवस्था छ। कार्यपालिकाका कार्यहरू। प्रशासनिक कार्य। व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गर्नु कार्यपालिकाको मुख्य कार्य हो। मुलुकमा शान्ति, सुव्यवस्था र स्थायित्व कायम राख्नु कार्यपालिकाको सफलता मानिन्छ। यसबाहेक राज्य सञ्चालन सम्बन्धी नीति तयार पार्नु, प्रशासन सञ्चालन, नियन्त्रण र निर्देशन गर्नु पनि कार्यपालिकाका कार्यहरू हुन्। सरकारका गतिविधिहरूलाई प्रशासनिक संयन्त्र मार्फत तल्लो निकायसम्म पुर्याउनु, सुशासन कायम राख्नु आदि कार्य कार्यपालिकाका प्रशासनिक कार्य हुन्। कूटनीतिक कार्य। कूटनीति सम्बन्ध र सहयोगसँग सम्बन्धित सरकारको कार्यलाई कूटनीतिक कार्य भनिन्छ। कार्यपालिकाले विदेश नीति निर्धारण, वैदेशिक सम्बन्ध विस्तार, कूटनैतिक पदमा नियुक्ति, सन्धि सम्झौता, अन्य देशको लागि राजदूतको नियुक्ति जस्ता कूटनीतिक कार्यहरू सम्पादन गर्छ। आर्थिक परिचालन र व्यवस्था सम्बन्धी कार्य। प्रत्येक वर्ष आयव्ययको अनुमानित बजेट अर्थमन्त्रीबाट सङ्घीय संसद समक्ष पेश हुन्छ।
कार्यपालिकाले कर निर्धारण, कर असुली, राजस्व परिचालन, ऋण लिने आदि कार्य गर्छ। अर्थको परिचालनबाट नै देशको अन्य गतिविधि सञ्चालन हुन्छ। त्यसैले आर्थिक परिचालन र व्यवस्थापन सम्बन्धी कार्यलाई कार्यपालिकाको महत्त्वपूर्ण कार्यको रूपमा लिने गरिन्छ। सैन्य कार्य। नेपालको संविधानले समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने अधिकार नेपाल सरकारलाई दिएको छ। नेपाली सेनाको परिचालन र नियन्त्रण गर्नको लागि नेपाल सरकारलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। बाह्य आक्रमणको बेला देशको रक्षा गर्नु कार्यपालिकाको कार्य हो। धेरैजसो मुलुकमा युद्धको घोषणा र शान्तिको प्रस्ताव पनि कार्यपालिकाले नै गर्छ। त्यसैगरी नेपाल सरकारले नेपाली सेनालाई विकास निर्माण र विपद व्यवस्थापन लगायत अन्य कार्यमा समेत परिचालन गर्न सक्छ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्न सक्छ। सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम राष्ट्रपतिले नेपाली सेना परिचालनको घोषणा गर्छन्। नेपालको प्रत्येक प्रदेशमा प्रदेश सरकार रहने व्यवस्था छ। प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार यसलाई हुन्छ। हरेक प्रदेश कार्यपालिकाको प्रमुखको रूपमा मुख्यमन्त्री हुन्छन्। प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश परिषदको गठन हुन्छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा हुने व्यवस्था छ। यसलाई गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार समेत तोकिएको छ। अब तपाईँले सरसर्ती बुझ्नुभयो होला। व्यवस्थापिकाले देशको लागि आवश्यक पर्ने कानुन बनाउँछ वा कुनै पनि कानुनलाई परिमार्जन गर्ने कार्य गर्दछ र त्यसपश्चात कार्यपालिकाले त्यसलाई एक्जिक्युट यानि कि त्यसलाई लागू गर्ने कार्य गर्दछ। र तेस्रो नम्बरमा न्यायपालिकाले यदि त्यो लागू भएको कानुन कसैले पालन नगरेको खण्डमा त्यसलाई कारबाहीको दायरामा ल्याउँछ वा त्यो कानुनको व्याख्या तथा विश्लेषण गर्ने कार्य गर्दछ। न्यायपालिका राज्यका 3 अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो। न्यायपालिकाले कानुनको व्याख्या गर्ने, न्यायिक पुनरावलोकन गर्ने, मानव अधिकारको संरक्षण गर्ने लगायतका कार्य गर्छ। कानुन उल्लङ्घन गर्नेलाई कानुनी सजाय दिने र कानुनको संरक्षकका रूपमा समेत न्यायपालिकाले कार्य गरेको हुन्छ। लोकतन्त्रमा व्यक्तिको जीवन, स्वतन्त्रता र सुरक्षाको सच्चा पहरेदार न्यायपालिका हो। सभ्य समाजको न्यायको सुनिश्चितता र सभ्यताको कसी स्वतन्त्र न्यायपालिका हो। र तपाईँले यो चुनावमा पठाउनु भएको व्यक्ति सिधै जाने भनेको प्रतिनिधि सभामा हो। प्रतिनिधि सभा यानि कि सङ्घीय सांसद भनेर पनि तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। यसमा 2वटा सदनहरू रहेका छन्। सांसदको रूपमा जाँदाखेरि चाहिँ यही प्रतिनिधि सभामा जाने हो र यहाँ गएर गर्ने कार्य भनेको चाहिँ कानुन निर्माण सम्बन्धी कार्यहरू गर्दछन्, जुन कार्य मैले अघि हजुरलाई सरसर्ती बताइदिइहालेँ, र सरकार गठनसँग सम्बन्धित कार्य गर्दछन्। यानि कि राज्य सञ्चालनको लागि आवश्यक पर्ने कानुनहरू बनाउँदछ र सरकार गठनसँग सम्बन्धित कार्यहरू गर्दछन्। यी कुराहरू त थिए। जितेर जाने तपाईँको प्रतिनिधिले के कार्यहरू गर्दछन्। र अब अझै महत्त्वपूर्ण कुरा आउँछ। तपाईँले जिताएर पठाउनु भएको प्रतिनिधि एकदम एक्सपर्ट जिताएर पठाउनु होला, एकदम राम्रो प्रतिनिधिलाई जिताएर पठाउनु होला। तपाईँले यी सम्पूर्ण कुराहरू हेरेर विचार गरेर त्यो प्रतिनिधिलाई जिताएर पठाउनु होला। त्यो जिताएर पठाउँदैमा मात्र पनि हुने होइन साथीहरू, त्यहाँनिर एउटा प्रक्रिया रहन्छ। जस्तै कि प्रतिनिधि सभामा कुनै पनि कानुन बनाउनु पर्यो भनेदेखि त्यसमा विधेयक लग्ने गरिन्छ। यानि कि तपाईँलाई कुनै पनि कानुन बन्नुभन्दा अगाडिको फेसलाई चाहिँ विधेयक भनिन्छ, जुन भनेको एउटा सभामा छलफल हुने विषय हो। कानुन बनाउनको लागि एउटा सभामा छलफल हुने विषय, त्यसलाई हामीले विधेयक भनेर बुझ्ने गर्छौँ। त्यो विधेयक जाने गर्दछ र त्यो विधेयक पारित हुनको लागि 1/3 बहुमतले पारित गर्नुपर्ने हुन्छ। जसमा यदि 100 जना हामी छौँ भनेदेखि 33 यानि कि 34 जना चाहिन्छ। 33 त्यहाँ 79 मा हुन्छ र 34 जना चाहिन्छ। यदि 100 जना भएको प्रतिनिधि सभा छ भने त्यहाँनिर त्यो विधेयक तपाईँले उठाउनु भएको कुनै पनि कानुन बनाउनको लागि उठाउनु भएको विषयलाई त्यसलाई पारित गर्नको लागि तपाईँको 1/3 बहुमत चाहिन्छ। 275 जना प्रतिनिधि सभाका सदस्यहरूमध्ये तपाईँले उठाउनु भएको वा तपाईँको उम्मेदवारले उठाउनु भएको विधेयक पारित हुनको लागि 83 जनाको बहुमत हुन जरुरी हुन्छ। यदि तपाईँले कुनै पनि व्यक्तिलाई चुनेर पठाउनु भयो, त्यो व्यक्ति एकदम राम्रो छ, एकदम ट्यालेन्टेड छ, त्यो काम गर्नको लागि पनि सक्षम छ, तर प्रतिनिधि सभामा गएर उसले उठाएको कुनै पनि विधेयक पारित भएन भने जिताएर पठाउनुको फाइदा केही रहँदैन साथीहरू। जस्तै कि अहिले स्वतन्त्रको माहौल एकदम चलिरहेको छ। यो केसमा चाहिँ यो कुरा रिलेट गर्छ र योभन्दा पछाडिको भिडियोमा स्वतन्त्रसँग सम्बन्धित, स्वतन्त्र उम्मेदवारसँग सम्बन्धित भिडियोहरू पनि यो च्यानलमा आउँदैछ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी अझै अगाडि लागौँ र तपाईँले अहिले जसरी बुझ्नुभयो कि विधेयक पारित हुनको लागि 1/3 मतको जरुरी हुन्छ। प्रतिनिधि सभामा कुनै पनि विधेयक पारित हुनको लागि 1/3 बहुमतको जरुरी पर्छ र 1/3 बहुमतले यदि पारित गरेको खण्डमा त्यो विधेयक प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा जान्छ र तपाईँले अहिले यो चुनावमा भोट गर्नुभएको व्यक्ति हुने भनेको चाहिँ प्रतिनिधि सभा मात्रै हो र त्यो प्रतिनिधि सभामा 1/3 बहुमतले यदि त्यो विधेयक पारित भएको खण्डमा यो विधेयक जान्छ राष्ट्रिय सभामा
राष्ट्रिय सभामा चाहिँ 59 जना प्रतिनिधिहरू हुन्छन्, जसमा चाहिँ 7 वटा प्रदेशमा 8 जनाको दरले 56 जना र 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने हो। त्यो कुराको बारेमा मैले योभन्दा अगाडि नै बताइहालेँ। र यो विधेयक जान्छ राष्ट्रिय सभामा। राष्ट्रिय सभामा पनि 59 जना मध्येको 1/3 बहुमतले यदि पारित गरेको खण्डमा यो विधेयक राष्ट्रपति भाटामा जान्छ र राष्ट्रपतिले यो दुवै संसदबाट पारित भएर गइसकेपछि 15 दिनभित्रमा चाहिँ त्यो विधेयकलाई पारित गर्नुपर्ने हुन्छ। यानि कि राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि त्यो कानुन बन्छ र देशमा लागू हुन्छ। र यो त थियो विधेयक पारित गर्ने र कानुन बनाउने। अर्को गर्ने महत्त्वपूर्ण कार्य भनेको सरकार गठन गर्ने हो। सरकार गठन गर्नको लागि प्रतिनिधि सभामा 2/3 बहुमतको जरुरी हुन्छ। यहाँनिर चाहिँ 2/3 भन्नाले कस्तो हुन्छ भन्दाखेरि 50% + 1 भन्ने अवधारणा रहने गर्दछ। जति पनि प्रतिनिधि सभामा रहेका सदस्यहरू छन् त्यसमध्येमा 50% भन्दा मास्तिर हुनु पर्यो, यानि कि 51% ल्याउनु पर्यो। जस्तै कि अहिले हालसालमा तपाईले देख्नुभयो भनेदेखि हाम्रो प्रतिनिधि सभामा 275 जना सभासदहरू छन् र 275 जना सभासद मध्येमा यदि कुनै पनि दलले 138 सिट भन्दा मास्तिर ल्याउँछ वा कुनै पनि व्यक्तिले 138 भन्दा माथिको समर्थन पाउँछ भने त्यसले सरकार गठन गर्न सक्छ। र यदि तपाईले चुनावमा जिताएर पठाउनु भएको व्यक्तिले भोलि गएर सरकार गठन गर्न सकेन, कानुनमा लगेर कुनै पनि विधेयक पारित गर्न सकेन भनेदेखि तपाईले जस्तो सुकै एक्सपर्ट किन नहोस्, जतिसुकै एक्सपर्ट व्यक्तिलाई पठाउँदाखेरि पनि खासै फाइदा हुँदैन साथीहरू। र अहिले देशमा स्वतन्त्रको लहर चलिरहेको छ। योभन्दा पछाडिको भिडियोहरूमा म स्वतन्त्रको बारेमा पनि अन्य कुराहरू बताउने छु र तपाईले पक्कै पनि बुझ्नुभयो होला तपाईले जिताउनु भएको प्रतिनिधिले गएर के कार्य गर्दछ र तपाईको भूमिका कस्तो रहन्छ, तपाईको प्रतिनिधिको भूमिका कस्तो रहन्छ, देश परिवर्तन गर्नको लागि के कस्ता भूमिकाहरू रहन्छन् भन्ने कुरा त पक्कै पनि बुझ्नुभयो होला। तपाईसँग कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने पक्कै पनि कमेन्ट बक्समा बताउन नभुल्नु होला। आजको यो भिडियो मन पर्यो भने यो भिडियोलाई जरुर लाइक गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नु होला। आजको लागि यति नै। हस्त धन्यवाद साथीहरू। बाइ बाइ। फेरि भेटौँ।